तस्मै श्री गुरवे नमः। हामीहरूले अघिल्लो कक्षामा अनन्यासले दोषको बारेमा बुझेका थियौँ। पाणिनिद्वारा विरचित अनुज अष्टाध्यायमा अन्तिम सूत्र एक बार पढिएको थियो, तर त्यही पाणिनिको अष्टाध्यायलाई आधार मानेर व्याख्या गरिएको सिद्धान्त कौमुदीमा दीक्षितजीले अन्तिम सूत्रलाई दुईपटक पढ्नुभयो। किन पढ्नुभयो जिज्ञासा उठ्यो। पढ्दाखेरि हामीहरू पहिला पाणिनिद्वारा पठित अन्तिम सूत्रको अर्थ जानेर मन गऱ्यौँ। पाणिनिद्वारा पठित जुन अन्तिम सूत्र थियो त्यो सूत्र एउटा हल छ पद, एउटा अन्तिम पद छ। यो दुईटा पदमा यी दुईटा स्वतन्त्र पद छन्, समास नभएका पद छन्। यी दुईटा पदमा समास भएको छैन। एउटा हल अन्त्य विशेषण हो, हल विशेष्य हो। यद्यपि कर्मधारय समास प्राप्त थियो, तर यत्र समासे तदभावे च विशेषो नास्ति तत्र कर्मधारय योग्य पदानां समासाभावः। यो सूत्रकारको शैली हो। जहाँ समास प्राप्त हुन्छ अथवा समास मतलब जहाँ कर्मधारय योग्य पदहरू हुन्छन् त्यहाँ यदि कुनै विशेष देखिँदैन भने त्यहाँ समास गर्नु कुनै तुक रहँदैन। यदि हल अन्तिममा हामीले समास गरेको भए विशेषण विशेषण बहुलम इत्यादि सूत्रद्वारा समास गरेको भए विशेषणवाचक जो अन्त्य पद छ त्यसलाई उपसर्ग संज्ञा हुन्छ, त्यसको पूर्व प्रयोग हुन्छ अन्त्य। हल यस्तो हुने आपत्ति आउँछ। त्यही भएर उनीहरूले यहाँ समास भएको छैन। हल यो स्वतन्त्र पद छ, अन्त्य यो स्वतन्त्र पद छ। द्विपदात्मक सूत्र छ पाणिनिद्वारा पठित अष्टाध्यायमा। त्यो सूत्रमा उपदेशे अजरणासी इत सूत्रबाट उपदेशे पदको अनुवृत्ति आयो। त्यस पछाडि इत पदको अनुवृत्ति आयो र उपदेशे अन्त्यम हल इत र अर्को छ क्रियापद स्यातको अध्याहार गरेको। सर्वम वाक्यम सावधारणं भवति क्रियया एव परिसमाप्यते। सम्पूर्ण वाक्यहरू क्रियापदद्वारा नै समाप्त हुन्छन् भन्ने नियम भएको हुनाले अनुज रामः गृहं मात्र भन्नु हुँदैन। हामी रामः गृहं भनेपछि कोही न कोही उहाँ क्रिया गर्ने अध्याहार गर्छ हो। त्यसले गर्दा उपदेशे अन्त्यम हल इत स्यात् यो सूत्रको अर्थ बन्यो। यो सूत्रको अर्थ जान्नको लागि, समग्र सूत्रको वाक्यार्थ बोधको लागि सूत्रमा घटकतया प्रविष्ट जो पद छन् उपदेशे पद, अन्त्य पद, हल यो पद, इत स्यात् यी समग्र पदको ज्ञान हुन जरुरी छ। जबसम्म सूत्रमा घटकीभूत, सूत्रमा घटक भएका, सूत्रको अर्थमा घटक भएका ती पदहरूको अर्थ हामीलाई ज्ञान हुँदैन, तबसम्म हलन्त्यम सूत्रको वाक्यार्थ बोध सम्भव छैन। अनुज मैले के भने जबसम्म सूत्रको पदार्थको ज्ञान हुँदैन तबसम्म वाक्यार्थ बोध हुँदैन। सूत्रमा घटकीभूत, सूत्रको वृत्तिमा जो घटकीभूत पदार्थ छन् के पदार्थ जान्छ? एउटा उपदेशे, अर्को अन्त्यम, अर्को हल, अर्को इत स्यात्। यी समग्र पदको जबसम्म ज्ञान हुँदैन तबसम्म वाक्यार्थ बोध हुँदैन। पदार्थ ज्ञाने वाक्यार्थ ज्ञाने पदार्थ ज्ञानम कारणम। अनुज नियम के छ? कार्यकारण वाक्य छ। वाक्यार्थ ज्ञानको लागि पदार्थ ज्ञान जरुरी हुन्छ। समग्र वाक्यको ज्ञान गर्नको लागि प्रत्येक पदको ज्ञान हुन जरुरी छ। बुझ्यो गुरुयो? नियम के रहन्छ? वाक्यार्थ ज्ञाने पदार्थ ज्ञानम कारणम। सकल सूत्रको वाक्यार्थ बोधको लागि सूत्रमा घटकतया प्रविष्ट जो पदहरू छन् ती प्रत्येक पदको ज्ञान हुन जरुरी छ। बुझेको है? अब अन्तिम सूत्रको वाक्यार्थ बोधको लागि उपदेशे पदको अर्थ हामीलाई थाहा थियो। उपदेशः अद्योच्चारणम। उपदेश शब्द कसरी बन्छ भने अलिकति चर्चा गरेको थिएँ। उपसर्ग पूर्वक दिस धातुदेखि भाव अर्थमा भय प्रत्यय गर्ने हो भने उपदेश शब्द बन्छ। उपशब्दको अर्थ उपसर्ग आद्यर्थक छ। दिस धातुको उच्चारणार्थको आद्यंश तदुच्चारणम आद्योच्चारणम। उपदेश शब्दको अर्थ के भयो अनुज? आद्योच्चारणम। हामीलाई थाहा रहेछ आद्योच्चारण मात्र पाणिनि कार्त्यायन पतञ्जलिजीको जो प्रथम उच्चारण छ त्यो उपदेश हो भन्न खोजेको। हलन्त्यम सूत्रमा घटकीभूत जो उपदेश पदार्थ छ त्यसको अर्थ हामीलाई थाहा छ। थाहा छ नि है यो नारायणजी? उपदेश पदको अर्थ हामीलाई थाहा भयो है। पाणिनि कार्त्यायन पतञ्जलिजीको जो आद्योच्चारण छ अज्ञात स्वस्वरूप ज्ञापक उच्चारण छ। अनुज के छ? अज्ञात स्वस्वरूप ज्ञापक उच्चारण जो छ अर्थात जस्तो जस्तो आनुपूर्विक उच्चारण आचार्यजीले गर्नुभएको छ त्यस्तै त्यस्तै आनुपूर्विकको हामीलाई यदि ज्ञान हुन्छ भने त्यसलाई हामीले आद्योच्चारण भनिन्छ। मैले बुझेको? सूत्रमा घटकीभूत उपदेशे यो पदको हामीलाई शाब्दबोध ज्ञान भएको छ।
ठिक छ है। एउटा उपदेशै हामीलाई थाहा रहेछ। अन्त्य पद पनि हामीलाई थाहा छ, अन्त्य भव अन्त्य, अन्तिममा हुनेवाला अन्त्य भनिन्छ, मतलब वर्ण समुदायको अन्तिममा भएको वर्णलाई भनेको हो। त्यो अन्त्य पदको अर्थ नि प्रसिद्ध छ, जसदेखि पूर्वमा वर्णहरू छन्, परमा कुनै पनि वर्णहरू छैनन्। यस्मात् पूर्वः अस्ति परञ्च नास्ति, अनुज यस्मात् पूर्वः अस्ति परञ्च नास्ति, स अन्त, तस्य भाव अन्त्य हो। यस्मात् पूर्वम नास्ति परञ्च अस्ति स आदि, जसको अगाडि छैन पछाडि छ त्यो के हो अनुज? आदि वर्ण हो। ओके, जस्तै हेर है, अ ए उण छ हैन, यो णकारको आदिमा छन् कि छैन वर्ण? यसले परमा केही छ र? त्यही भएर यो अन्तिममा भएको वर्ण भयो, अन्त्य वर्ण भयो। अकारको आदिमा केही छ, यसको यता छ कि छैन भनेपछि अकार के भयो? जसको अगाडि केही पनि छैन पछाडि छन् त्यसलाई के भन्ने? आदि वर्ण भन्ने। जसको अगाडि छ पछाडि केही पनि छैन त्यसलाई के भन्ने? अन्त्य वर्ण भन्ने। यस्मात् पूर्वमा पूर्वः अस्ति परं नास्ति स अन्त भयो, तस्य तत्र भव अन्त्य भयो नि हैन? बुझ्यो? उपदेशी पदको अर्थ पनि हामीलाई थाहा ज्ञान छ, अन्त्य पदको अर्थ पनि थाहा छ, तर हल पद के हो हामीलाई थाहा छैन। बुझेको? ईद पद विधेय हो, अपूर्व हो, त्यो हामीले विधान गर्ने हो। विधेय हमेशा अपूर्व नै हुन्छ। स्याद क्रियापद होस् भनेको सूत्रमा घटकीभूत, सूत्रमा घटक भएका, अवयव भएका, अङ्ग भएका, सूत्रको जो वाक्य छ त्यो वाक्यमा अङ्ग भएका, घटक भएका पद के छन् अनुज? उपदेशे, अन्त्यम, हल, ईद, स्याद। यतिमा हामीलाई कुन कुन पदको ज्ञान रहेछ? उपदेशी पदको अर्थ हामीले जान्यौं, अरु कुन अन्त्य पदको अर्थ पनि जान्यौं, हामीलाई हल पदको ज्ञान छैन। ईद पद विधेय हो, अपूर्व छ, त्यो जान्नु जरुरी छ, हामीले गर्ने हो। विधेय हो त्यो, अन्त्य स्याद क्रियापद हो, स्याद पद पनि हामीलाई थाहा छ। ठीक छ? जबसम्म अब यदि हामीले यो हल पदद्वारा उपदेशे अन्त्य हलित स्याद यो वाक्यमा घटकीभूत जो हल पद छ, हल पदले यदि हामीले हल विलेखन हल लगाउन गर्ने हो भने प्रसिद्ध छ व्याकरणमा हल विलेखन धातु एउटा, अथवा चतुर्दश अन्त्यको सूत्र लगाउन गर्ने हो भने के हुने भयो? जो नविभक्त दुस्मा व्यर्थ हुने आपत्ति आयो। किन बाबु? नविभक्त दुस्माले के भन्छ भने यसको अर्थ के हो? विभक्तिमा रहेका तवर्ग, सकार, मकारको ईद संज्ञा नहोस्। जस्तै विभक्तिमा रहेको छ नि अंशो कहाँ? जस्तै ससमा छ, अनि जसमा छ, अर्को अममा छ। विभक्तिमा रहेको सकार, तकार, मकार इत्यादिको लोप हुँदैन त्यसले। अब यदि मकारको ईद संज्ञा कुनै पनि सूत्रले प्राप्त थियो, यदि हामीले हल पदलाई केवल अन्तिम चतुर्दश सूत्र मात्र लियौ भने अथवा हल विलेखन धातु लगाउन गर्ने हो भने यिनलाई ईद संज्ञा प्राप्त छ कसैले? कसैले ईद संज्ञा प्राप्त छ? छैन। प्राप्त नभएपछि निषेध हुनु जरुरी छ। प्राप्त हो सत्याम निषेध, जब प्राप्त हुन्छ तब निषेध हुन्छ। प्राप्तै छैन भने निषेध सम्भव छैन। त्यही भएको हुनाले नविभक्त दुस्मा व्यर्थ भयो। यो बुझेको र आवृत्तिमा हिजोको पाठमा पनि आवृत्ति गर्दैछु है। व्यर्थ भयो। व्यर्थ भएको हुनाले भट्टुजी दीक्षितले सिद्धान्त कौमुदीमा जो हलन्त्यम सूत्र थियो त्यसलाई आवृत्ति गर्नुहुन्छ। कसरी अनुज? यसलाई कसरी समस्या आयो त्यो सुन। उपदेशे हलन्त्यम उपदेशे अन्त्यम हलित स्यादमा हल पद जान्नको लागि हामी कसको शरणमा जानुपर्ने रहेछ? आदि अन्त्येन सहायता। यो सूत्रको बारेमा पनि मैले अर्थ भनेको थिएँ। के भन्थे? अर्थ के थियो भने यसको अन्त्येन इतासः आदि मध्यगानां बोधको भवतु स्वस्य च बोधको भवतु। अन्त्येन इतासः आदि। अन्त्य अब यो सूत्रमा हेरौँ है। यो सूत्रमा कतिवटा पद छन् पहिला हेरौँ है। आदि, अन्त्येन, इता, सह। अनुज एउटा आदि पद छ, मलाई हेर्छु एउटा आदि पद छ। आदि पदको अर्थ हामीलाई थाहा छैन है। जसको अगाडि केही पनि छैन पछाडि धेरै चीजहरु छन् त्यसलाई आदि भनिन्छ हो। आदि। अन्त्य, अन्त शब्दको अर्थ पनि थाहा छ हामीलाई। अन्त्य भव अन्त्य, तेन अन्त्येन तृतीयाको रूप त्यो है। अन्त शब्दको अर्थ पनि हामीलाई थाहा छ। आदि, अन्त्येन। इता तृतीयान्त जो इता पद छ नि, इतामा घटक जो ईद पद छ नि, ईद पदको अर्थ हामीलाई थाहा छैन। ईद गर्ने कुन सूत्र हो? हलन्त्यम। हलन्त्यम सूत्र कहाँ गएर बसेको छ? उसलाई हल पदको नै ज्ञान छैन। हो कि होइन?
ज्ञान छैन। अब त्यसपछि अगाडि आदि अन्त्य निता सह यो अव्यय पद हो। भन्न खोजेको अन्त्य निता सह आदि मध्यगानां बोधको भवतु स्वस्य च बोधको भवतु इत्यर्थक जो आदि अन्त्येन सहिता सूत्र छ यसमा घटकीभूत जो इत पदार्थ छ त्यो इत पदार्थ ज्ञान अन्तिम सूत्रको वाक्यार्थ ज्ञान बिना सम्भव छैन। बुझेको हो? अनुज म एकछिन भन्छु यति अनुज नगर्ने है। अन्तिम सूत्रको वाक्यार्थ बोध तबसम्म हुँदैन जबसम्म आदि अन्त्येन सहिता सूत्रको वाक्यार्थ बोध हुँदैन। मैले के भने अन्त्यम सूत्रको वाक्यार्थ बोध तबसम्म हुँदैन जबसम्म आदि अन्त्येन सहिताको पदार्थ बोध हुँदैन। वाक्यार्थ बोध हुँदैन। वाक्यार्थ बोध हुँदैन। त्यस्तै गरेर आदि अन्त्येन सहिता सूत्रको वाक्यार्थ बोध तबसम्म हुँदैन जबसम्म अन्तिम सूत्रको वाक्यार्थ बोध हुँदैन। फेरि भन आदि अन्त्येन सहिता यो सूत्रको वाक्यार्थ बोध तबसम्म हुँदैन जबसम्म अन्त्यम यो सूत्रको वाक्यार्थ बोध हुँदैन। दुईटा बुझेको एउटा सूत्रले एउटाको अपेक्षा गर्नु परस्पर दुईटा सूत्र सापेक्षित भए परस्पर सापेक्षत्वम अन्योन्याश्रयत्वम अथवा स्वव्यक्त्यधीन व्यक्तिगतत्वम अन्योन्याश्रयत्वम यति गरिने है। स्वव्यक्त्यधीन व्यक्तिगतत्वम नगर्ने यति गरे भन्न है। स्वव्यक्त्यधीन व्यक्तिगतत्वम स्वम अल्पदार्थ एक पहिलोटा पकड्ने स्वम अल्पदार्थ स्वव्यक्ति अल्पदार्थ व्यक्ति स्वव्यक्त्यधीन व्यक्ति पदार्थस्य तत्त्वत्वम पदार्थे फेरि स्वका पकड्ने छौ पदार्थ स्वम पदार्थ अनि स्वम पदार्थ स्वव्यक्ति पदार्थ व्यक्ति स्वव्यक्त्यधीन व्यक्ति पदार्थस्य तत्त्वत्वम पदार्थे काम घुमेर यताबाट जाँदा पनि अल्पदार्थमा आयो यताले पदार्थमा आयो है। स्वव्यक्त्यधीन व्यक्तिगतत्वम अन्योन्याश्रयत्वम अथवा परस्पर सापेक्षत्वम अन्योन्याश्रयत्वम अनन्तर सूत्रको वाक्यार्थ बोधको लागि आदि अन्त्येन सहिता सूत्रको वाक्यार्थ बोध आवश्यक छ। आदि अन्त्येन सहिता सूत्रको वाक्यार्थ बोधको लागि अनन्तर सूत्रको वाक्यार्थ बोध जरुरी रहेछ। एउटाले एउटाको अपेक्षा गर्नु एउटाले एउटाको अपेक्षा गर्नु परस्पर अन्योन्याश्रय दोष आयो। बुझेको यहाँसम्म? बुझेको है? यो प्राप्त अन्योन्याश्रय दोषलाई निवारण गर्नका लागि आचार्य दीक्षितजीले सिद्धान्त कौमुदीमा अन्तिम सूत्रलाई आवृत्ति गर्नुभयो। अनुज मैले के भने यो अन्योन्याश्रयलाई अन्योन्याश्रय दोषलाई निवारण गर्नका लागि दीक्षितजीले सिद्धान्त कौमुदीमा के गर्नुभयो? अन्तिम सूत्रको आवृत्ति गर्नुभयो। ठीक छ। थोरै बुझ्नुपर्ने कुरा के छ भने यद्यपि सिद्धान्त कौमुदीमा अथवा अष्टाध्यायीमा अन्त्यमको आवृत्ति गर्नुभएन आचार्यले, किनभने आचार्य सर्वसमर्थवान हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो हलपद उहाँ तन्त्रै उच्चारण गर्नुभएको थियो। अनुस तन्त्रका भन्छन् सकृत उच्चरितत्वे सति अनेकार्थ बोधकत्वम तन्त्रत्वम लेख त सकृत उच्चरितत्वे सति सकृत उच्चरितत्वे सति अनेकार्थ बोधकत्वम तन्त्रत्वम एकचोटि उच्चारण गरेर अनेक अर्थको एक बोध हुन्छ त्यहाँ तन्त्र भनिन्छ। अनुज जस्तै मैले हरि शब्द उच्चारण गरेँ भने हरि शब्द एकचोटि हरि शब्द भनेपछि त्यसले कहिले भाँडालाई बताउला कहिले ईश्वरलाई बताउला कहिले कसैलाई बताउला नि हैन। एउटा जस्तै अक्ष शब्द छ है। अक्ष शब्दले कहिलेकाहीँ त्यो रथको टायरको भित्रको हुन्छ नि त्यसलाई बताउँछ। अनुज कहिलेकाहीँ अक्ष शब्दले पासालाई बताउँछ। अक्षाः भज्यन्तां भन्ने त्यतिखेर मलाई बतायो टायरको त्यो कुरालाई त्यो रथको चक्रको भित्रको भागलाई है। अनि अक्षाः दिव्यन्तां भन्ने भने पासालाई बतायो। पासा किन भनेको है। एउटै अक्ष शब्दले भिन्न भिन्न अर्थ बताउँदो रहेछ। आचार्यजीलाई भगवान पाणिनीजीलाई थाहा थियो अन्तिम सूत्र घटक हल पदार्थले एकपटक चतुर्थ सूत्र ग्रहण गर्ने एकपटक हल व्यञ्जन वर्ण ग्रहण गर्ने उहाँलाई थाहा थियो। तर हामी जस्ता बोद्धको लागि आवृत्ति नै सबैभन्दा सरल उपाय हो। आवृत्ति नभएको भए हामीलाई बोध गर्न गाह्रो थियो। अनुज बोद्धले बोध गर्नलाई के गर्नुपर्छ? अब आवृत्ति गर्नुपर्छ। फेरि नभइकन बोद्धले बोध गर्नको लागि आवृत्ति गर्नुपर्छ। हामीको बोद्ध हामीलाई के सम्झ्न सजिलो उपाय कुन हो? आवृत्ति नै हो। त्यही भएर दीक्षितजीले सिद्धान्त कौमुदीमा अन्तिम सूत्रलाई आवृत्ति गरिदिनु भयो। ठीक छ। र आवृत्त अन्तिम सूत्र थियो त्यसको अर्थ अब आवृत्त जो अन्तिम सूत्र छ नि आवृत्त अन्तिम सूत्र एउटा पद छ त्यसमा
त्यहाँ भने समास भएको छ। पहिलो पाणिनिद्वारा पढित जो अष्टाध्यायी पढित सूत्रमा समास छैन, त्यो स्वतन्त्र पद हो। आवृत्त जो हलन्त्यम सूत्र छ भने त्यसमा के भएको छ? समास भएको छ। त्यहाँ षष्ठी तत्पुरुष समास भएको छ है। बुझेको हो? जस्तै के मलाई हेर त, हलि अन्त्यम हलन्त्यम सप्तमी तत्पुरुष गर्न जान भनेर कसैले भन्यो, त्यो सम्भव छैन। समुदायमा पढित सम्बन्ध सुबन्धको साथमा समास हुन्छ सप्तमी समुदायले, त्यो यहाँ सम्भव छैन। सहसुपाले समास गर्नु भन्यो भने सहसुपाले पनि समास हुँदैन। यदि दोस्रो कुनै गति विद्यमान छ भने दोस्रो उपायले समास हुन सक्छ भने सहसुपाले समास हुँदैन। लोकसिद्धान्त पढेको यो कुरा है। अब त्यही भएर मैले षष्ठी तत्पुरुष समास गरेर हलह अन्त्यम गरेर हामीले एक पदलाई हलन्त्यम सूत्र बनाएर है। यसको अर्थ हो हलिति सूत्रस्य अन्त्यम इच्छा। अनुज हलिति सूत्रस्य, हल सूत्र चतुर्थ अन्तिम जो सूत्र छ हल, यसको लकारको इत्संज्ञा हुन्छ। इत्संज्ञा भयो कि भएन? एक पदार्थ ज्ञान भयो कि भएन? अब हेर, एक पदार्थ जब ज्ञान भयो सूत्र आयो आदि अन्त्येन संहिता हो। त्यसको अर्थ के हो? अन्त्येन इतास आदि। अन्त्यको इकवर्ण अन्त्येन इतास, अन्त्यको इकवर्ण कुन भयो? ल। तेन स आदि वर्ण कुन भयो? के भइहाल्छ? हल। हल तेन स, तेनले सहित आदि वर्ण अनुस फेरि है। सूत्रको अर्थ के आदि अन्त्येन संहिताको मैले के लेखा थिएँ? सूत्रको अर्थ अन्त्येन इतास आदि मध्यगानां बोधको भवतु स्वस्य च बोधको भवतु। फेरि एकछिन भन त, अन्त्येन इतास आदि मध्यगानां बोधको भवतु स्वस्य च बोधको भवतु। अन्त्यको इ कुन भयो? अब पहिलो जो आवृत्त अन्त्यम सूत्रले के गर्दियो? कसलाई गर्यो? हल सूत्रको अन्तिम लकारलाई। अन्तिमको इ कुन भयो? अब लकार। तेन सहित आदि वर्ण कुन भयो? फेरि कुन भइहाल्छ? हल। बुझ्यो? अनुज सहित विज्ञान आउनु भन्दा अन्तिममा रहेको अनुज सहित विज्ञानलाई या भन्दाखेरि अनुज के आउँछ? विज्ञान पनि आउने। दुईटा आउनु भएन र? अन्त्येन इतास आदि भन्दा के हो? हल भन्ने कि हल भन्ने? हल। बुझेन? हल है। फेरि ध्यान दिनुहोस् न, हामीले अब हल प्रत्यय पाउँदैछौँ अहिले। ध्यान दिनुहोस् न, पहिला सूत्र आयो हलन्त्यम, त्यसले के गरेर जान्छ? हलिति सूत्रस्य अन्त्यम इच्छा। हल सूत्रमा रहेको अन्तिम लकारलाई इत्संज्ञा भयो, त्यसको नाम इत राखियो। ठीक छ? त्यसमा रहेको सूत्र आयो आदि अन्त्येन संहिता। आदि अन्त्येन संहिता सूत्रको अर्थ के हो? अन्त्येन इतास आदि। अन्तिमको इ वर्ण कुन छ? लकार। तेन सहित आदि वर्ण कुन छ? हल। बुझेको? अन्त्येन इतास आदि मध्यगानां बोधको भवतु। मध्य आदि वर्ण के छन्? य व ल ल य म ङ ण न ह य व ल ल पुरा मध्यगानां बोधको भवतु। स्वस्य च आफ्नो पनि हकारको पनि बोधक हुन्छ भन्ने हुनाले हल भन्नाले कसलाई बुझियो? अब हकार आदि लान्त समुदाय घटक वर्णहरूलाई बुझियो। के बुझ्यो अनुज? बुझेको? हकार आदिमा छ, लकार अन्तिममा छ, त्यसको बीचमा रहेका वर्णहरूलाई हामीले हल प्रत्याहार गरेर बुझियो। भन्न खोजेको यो सूत्रले हामीलाई हल प्रत्याहार ज्ञान गराइदिएन भन्छ। अब यो हलन्त्यम सूत्र वाक्यार्थ बोध हुने भयो कि भएन? अब जुन जतिखेर हामी अन्यासले दोषले फसेका थियौँ, पाणिनिद्वारा पढित जो हलन्त्यम सूत्रमा के थियो? ज्ञान उपदेशी अन्त्यम हलित्स्या थियो। हलपद गर्ने ज्ञान भयो कि भएन? पाणिनिद्वारा उच्चित हलन्त्यम सूत्रमा हलपदले कहाँ लिने? अब व्यञ्जन वर्णलाई लिने। बुझेन? अनुज कहाँ बुझेन? भन त। कहाँ भन्नु एकचोटि? हलन्त्यम सूत्रको अर्थ आदि अन्त्यम सूत्र घटाएको हो। अन्तिमको इत्संज्ञा वर्ण कुन भयो? तेन सहित आदि वर्ण कुन भयो? हल। मध्य आदि वर्ण के भए? य व ल ल इत्यादि। आप स्वस्य स्व आदि वर्ण कुन भयो? भनेपछि अब हल प्रत्याहारले के बुझियो? हकार यसरी ह य व ल ल य म ङ न पुरै बुझियो है। भनेको हकारदेखि लिएर लकारसम्मका बीचमा रहेका पुरा वर्णहरू बुझिएन? इत्संज्ञाका छोडेर। यदि बुझेको हो? बुझ्यौ भनेपछि हाम्रो हल पदार्थ ज्ञान भयो कि भएन? अब हाम्रो जो पहिलो सूत्र थियो, पाणिनिद्वारा पढित सूत्र थियो, त्यसमा किन फसेका थियौँ? त्यसमा हलपद ज्ञान थिएन। अब हलपद ज्ञान भयो कि भएन? भयो। हलपद ज्ञान भयो हैन? अब जो उपदेशी अन्त्यम हलित्स्यात्मा हलपद हाम्रो ज्ञान भयो है। भनेपछि दोस्रोको अर्थ के भयो? उपदेश कालमा पढिएका अन्तिम हल मतलब व्यञ्जन वर्णहरू
कुन सूत्रको अर्थ यो आवृत्त कि अनावृत्त? यो पछि अनावृत्त पाणिनिद्वारा पठित हलन्त्यम सूत्रको अर्थ के भयो? उपदेश कालमा पढिएका अन्तिम हल के भए? हल मतलब व्यञ्जन वर्णहरू अ य व र ल इत्यादिको इत्संज्ञा होस् भनेपछि अब यसको इत्संज्ञा पाए कि पाएन? बुझ्यो बाबु? सुन है, ज्ञान एउटा कुरा नयाँ कुरा हुन्छ है। हलन्त्यम सूत्रले हामीलाई उपदेशीय अन्तिम हल इच्छात्म हल पदले हामी कहाँ ग्रहण गर्यौं? व्यञ्जन वर्णलाई गर्यौं है। त्यो जो अयुमा पढेका अयु छन् नि तिनलाई त हामीले ग्रहण गर्यौं। बुझ्यो? तर इत्संज्ञा कहाँ गर्ने हो? त्यहाँ गएर इत्संज्ञा गर्ने होइन नि। अ य व र लाई इत्संज्ञा गर्ने हो र कहाँ गर्ने हो? त्यस्तै वर्ण हल अन्यत्र छन् त्यसलाई गर्ने हो। बुझ्यो? हकार आदि लान्त समुदाय घटक य अ य व र ल 37 जो वर्णहरू छन् ती वर्णलाई गर्ने हो। अन्तिममा रहेको अयुमा गएर इत्संज्ञा गरेर फाइदा भएन नि हैन? अ य व र इत्यादिमा इत्संज्ञा गर्ने फाइदा छ र हामीले इत्संज्ञा कहाँ गर्नु छ? लक्ष्यमा गएर गर्नु छ। त्यो सूत्रमा पढिएका चाहिँ ध य व र छन् नि त्यस्तै वर्ण जहाँ छ त्यही इत्संज्ञा भयो। त्यो इत्संज्ञा भयो त्यसलाई कसले भयो? पुरानो सूत्र त्यसको अर्थ गरिसके पछाडि यदि उपदेश कालमा पढिएका अन्तिम हललाई इत्संज्ञा हुन्छ यति भन्ने हो नि त। अन्तिम हल त यो होइन नि त। उपदेश कालमा पढिएको अन्तिम हल व्यञ्जन वर्ण हो र यो तत्सदृश वर्ण हो यो। बुझ्यो? त यसलाई इत्संज्ञा भयो है। यसलाई इत्संज्ञा भएपछि इत्संज्ञा प्राप्त, इत्संज्ञा भएपछि लोप प्राप्त थियो, इत्संज्ञा प्राप्त थियो त्यसलाई नवीको उसमा स्थिर गरेर सूत्र चाहिँ प्राप्त भयो। उपदेश त हो सर। उपदेश त हो नि प्रत्याय। अन्तिममा सर छैन। अन्तिममा तत्सदृश वर्ण है। हामीले पहिला जो हलन्त्यममा जो शब्द गर्यौं हामीले हल प्रत्याय बुझ्यौं हैन? अ य व र प्रत्याय बुझ्यौं। अयुमा पढिएको ह र यो स एउटै हो र तत्सदृश हो नि हैन? सर्वाधिक सर्वनामानि गणमा पढिएको सर्व शब्द र हामीले प्रयोगमा आएको सर्व शब्द एउटै हो। फरक हो नि? तत्सदृश हो। सर्वाधिक गणमा सर्वनाम संज्ञा हुँदै हुँदैन नि। सर्वाधिक सर्वनाम संज्ञा कहाँ गएर हुन्छ? लक्ष्यमा हुन्छ। सर्व शब्द जस्तै शब्द यहाँ लक्ष्यमा आएर सर्वनाम संज्ञा हुने। सर्वाधिक गणमा गर्दा फाइदै छैन। बुझ्यौ? त्यस्तै गर्दा है। भन्न खोजेको हलन्त्यम सूत्रको वाक्यार्थ पनि भयो, नवीको उसमा पनि चरितार्थ भयो। यसरी हामीले अनन्यासलाई दोषको पालन गर्यौं। यहाँ त अनुरूप समस्या छ र कुनै अगाडिबाट म अब पंक्तिमा छ त अब पुस्तकको हलन्त्यमबाट हलित सूत्रे अन्त्यमित्स्यात्। यो अन्तिम इत्संज्ञा भयो हैन? हलित सूत्रको अन्तिम लकारलाई इत्संज्ञा भयो। अगाडि आदिरन्तेन सहेता सूत्र अनुसार के आयो? आदिरन्तेन सहेता। अब यो सूत्रलाई बुझौँ है। हामीले अनन्यासले जो सामान्यतः बाह्र गरे हैन? यो बुझेको कुरा हो है। हामीले आदिरन्तेन सहेता सूत्रको अर्थ के बनाए मनुज अहिलेसम्म? अन्त्येन इतासः आदिर मध्यगानं बोधको भवतु स्वस्य च बोधको भवतु यस्तो गरेको हैन? यसको पनि हामीले अन्यासले यो अर्थ गर्यौं। सामान्यतः अन्यासले सुपारण गर्यौं। अब हामीहरु के गर्छौं मान्छौ? आदिरन्तेन सहेता सूत्रको बारेमा थोरै चर्चा गर्छौं है। मलाई हेर बाबु। आदिरन्तेन सहेता सूत्र प्रत्याहार संज्ञा गर्ने सूत्र हो। अनुरूप चाहिँ कस्तो 6 प्रकारका सूत्रहरुमा त्यो कस्तो सूत्र हो? संज्ञा विधायक सूत्र हो। कस्तो सूत्र बाबु? संज्ञा विधायक सूत्र हो। संज्ञा विधायक सूत्रमा एउटा संज्ञा हुन्छ एउटा संज्ञी हुन्छ। अनुज वृत्तिरादेश सूत्र छ। के छ हाम्रो? वृत्तिरादेश। यहाँ संज्ञा के हो? संज्ञी के हो? आदेश। बुझेन? के बुझ्नु भने वृत्तिरादेश सूत्र छ। यो सूत्रमा चाहिँ वृद्धि चाहिँ संज्ञा हो, संज्ञी चाहिँ आदेश हो। आदेश हो है। त्यस्तै आदिरन्तेन सहेता सूत्र पनि कस्तो सूत्र हुन्छ? संज्ञा विधायक सूत्र हो। यसमा पनि एउटा संज्ञी हुनुपर्छ, अर्को संज्ञा हुनुपर्छ। बुझेको? सूत्र हेर्नु है। सूत्रमा कतिवटा पद छन्? आदि, अन्त्य, इतासः। आदि एउटा प्रथमान्त पद छ, अन्त्य तृतीयान्त पद छ, इता तृतीयान्त पद छ, सह अव्यय पद छ। है? अब अन्त्य र इतासः आदि यति सूत्र छ हैन? अनुज कति छ? तृतीयाले के भनेको छ? अन्त्य र इतास सह गएको तृतीया भएको हैन? त्यसले अन्त्य र इतासः आदि यति छ। अन्त्य र इतासः आदि के हो त नि? अच हल। त्यो त के हो भन्छ? यो संज्ञा हो। प्रत्याहार होइन र। संज्ञी खै सूत्रमा संज्ञी छ? वृत्तिरादेशमा संज्ञी छ कि छैन? अधिमूलमा संज्ञी छ कि छैन? खै त यहाँ संज्ञी। संज्ञा मात्रै छ, संज्ञी छैन। समस्या आ गएन बाबु? आ गएन है। अब यहाँ जो आदि शब्द छ त्यसको अर्थ
शब्दको अर्थ के जान्छौ आद्य अवयव। अन्त्य शब्दको अर्थ के हो अन्त्यावयव। अन्त्य छ नि अन्त्य भव अन्त्य गरेको अन्त्येन अन्त्येन तृतीय हो है बुझ्यौ। अन्त्य शब्दको अर्थ हो अन्त्यावयव अन्तिमको अवयव आदिको अवयव। सुन है जो अवयवको व्यवहार हुन्छ नि आन्सो कुनै कुनै समुदाय भयो भने यसको आदि अवयव यसको अन्त्य अवयव भन्ने हुन्छ कि समुदाय बिना आदि अवयव र अन्त्य अवयवको व्यवहार हुँदैन। मैले के भने अनुज समुदाय बिना आदि अवयव र अन्त्य अवयव व्यवहार हुँदैन। धेरै विद्यार्थी भयो भने चाहिँ अनुज प्रथम हो भनिन्छ। अनुज के भने प्रथम र द्वितीय हुन्छ हुँदैन। सबैभन्दा अगाडि अनुज छ सबैभन्दा पछाडि शङ्कर छ भन्दाखेरि बिचमा कोही हुन पनि परेन। सबभन्दा आदिमा भनेको अगाडि को छ अनुज छ सबभन्दा पछाडि शङ्कर छ मतलब बिचमा कोही जरुर शक्ति छैन। यदि बिचमा कोही हुन्थेन भने अनुजमा आदिको व्यवहार हुन्थेन शङ्करमा अन्त्यको व्यवहार हुन्थ्यो र आदि शब्दको अर्थ के भयो बाबु आद्य भयो। अन्त्य शब्दको अर्थ के भयो अवयव भनेपछि बिचमा कोही समुदाय हुनु परेन। समुदायको हामीले यहाँ आक्षेप गर्ने हो बुझ्यौ। किन जान्छौ अवयवको जो व्यवहार छ आद्य अवयव र अन्त्य अवयवको जो व्यवहार छ नि त्यो समुदाय बिना सम्भव छैन। मैले के भने भन्न त आद्य अवयव र अन्त्य अवयवको जुन व्यवहार छ त्यो व्यवहार समुदाय बिना सम्भव छैन। बुझेको नि कुरा। त्यही भएर हामीले यहाँ मध्य गाना यो पद जो छ नि त्यसलाई हामीले आक्षेप गरे ल्याए त्यति ल्याएर राख्दिन आक्षेप गरे। जस्तै पिनो देवदत्त दिवा नपुग्दै हुन्छ नि सुनेको कुरा हो यो। मोटो देवदत्त दिउँसो खाँदैन अनुज नखाएको त मोटो हुन्छ त नि रातमा खान्छ अर्थात् रातिमा खान्छ। त्यसै आद्य अवयव अन्त्य अवयव जो व्यवहार भएको छ त्यो समुदाय बिना सम्भव छैन। हामीले समुदायको आक्षेप गर्छौँ मध्य गाना। त्यही भएर सूत्रवृत्ति लेखाएर अन्त्य आदि मध्य गाना अन्त्येन इतास आदि मध्य गाना बोधको भवतु। बुझेको। अब यति भयो है सोच से कहाँ लाग्छ त यति अर्थ कहाँसम्म गयो बाबु अहिलेसम्म अन्त्येन इतास आदि मध्य गाना बोधको भवतु यति भन्यो हैन। अब सुन है संज्ञा भने छ अच हो मध्य गाना बोधको भवतु इ उ रि ए ओ ऐला बोध गरायो आफ्नो नि बोध गराएन नि हैन। संज्ञा हमेशा के हुन्छ जान्छौ संगीको बोधक हुन्छ आफ्नो बोधक हुँदैन। मैले के भने संगीको बोधक हुन्छ आफ्नो बोधक हुँदैन। वृत्तिले बराबर बताउँछ जान्छौ आदेशलाई बताउँछ आफूलाई वृत्तिले बताउँदैन नि हैन। त्यसै गरी यहाँ अच के भन्छौ संज्ञा हो। संज्ञा त्यसले बराबर बताउनु भयो। अब इ उ रि ऐला बताउनु भयो। हामीलाई त अकारमा पनि प्रत्याहारमा अच प्रत्याहारमा ल्याउनु छ। त्यही भएर समरूपम शब्दस्य अशब्द संज्ञा सूत्रबाट स्वपदको अनुवृत्ति आयो। बुझेको। स्वपदको अनुवृत्ति आइसकेपछि स्व शब्दले कसलाई हामीले पक्र्ने आदि गर्नलाई पक्र्ने समाते आदि अकार पनि अस प्रत्याहारमा आयो। अब अस प्रत्याहार भन्नाले के बुझ्यो अनुज अ देखि लिएर च सम्मका जो बीचका वर्णहरू छन् त्यो संज्ञा रहित वर्णहरू त्यसलाई अस प्रत्याहारद्वारा बुझ्यो। भने अकार आदि चान्त समुदाय कलमैजरी अकार चान्त समुदाय घटक तत्तद वर्ण अ इ उ रि ए ओ ऐ औ यिनीहरूलाई के भनिन्छ प्रत्याहार संज्ञा यी प्रत्याहार हुन्। अब प्रत्याहारमा सिक्ने है अनुज प्रत्याहारमा सिक्ने एक मलाई रहेको छ कि अब अन्तिमको इच्छा वर्ण कुन आयो चकार। यहाँ अन्त्य र आदि हामीले बुद्धिमा परिलक्षित गर्ने हो। अन्तिम हल्ला लिने अन्तिम आकार र पहिलो आकार लिने यस्तो होइन। हामीले जसलाई अन्तिम बनाउन चाहन्छौँ जसलाई आदि बनाउन चाहन्छौँ त्यसलाई हेर्ने है बुझेको। अन्तिमको इच्छा वर्ण के भयो सूत्र आयो पहिला अलन्त्यम। त्यसको अर्थ के हो उपदेशे अन्त्यम हल इच्छा। उपदेश कालमा पढिएको अन्तिम हल चकार हो कि होइन त्यसलाई के भइदियो जान्छौ इच्छा भयो बुझ्यौ। अन्त्येन इतास देवकुनाले अब त्यसपछि सूत्र आयो आदि अन्त्येन सहायता। अन्त्येन इतास अन्तिमको इच्छा वर्ण कुन भयो चकार। तेन से आदि वर्ण कुन भयो अकार। अच अच अकार नभने अच भन्ने है। मध्य गाना मध्य वर्ण के भए इ उ रि ए ओ ऐ औ। स्वस्य सकार स्वरे कला पकड्ने आदि अकारलाई त्यसको पनि बोधक हुन्छ भनेको नाले। अब अस प्रत्याहारले के बुझ्यो अब इ उ रि ए ओ ऐ औ लाई प्रत्याहारेषु इताम न ग्रहणम। प्रत्याहारमा इतसँगै वर्ण ग्रहण हुँदैन। अब अस प्रत्याहारले के बुझ्यो अनुज इ उ रि ए ओ ऐ औ। अस प्रत्येक वर्ण प्रत्याहार भने विज्ञान पूरी
पनि प्रत्याहार हो, अस प्रत्याहार। त्यसो भने इक्वेन्सीमा अस पनि मिल्दैन नि। यदि पुरै अस भन्दा समुदायलाई बुझ्यो, हामीले जो आक्षेप समुदायमा गर्यो नि, समुदायलाई पुरै ल्याएर अस प्रत्याहार भन्ने हो भने त सुधीजी उपास्य पर अस समुदाय पनि मिल्दैन। त्यो अकार पनि प्रत्याहार हो, इकार पनि प्रत्याहार हो, उकार पनि प्रत्याहार हो, सबै प्रत्याहार हो, अस प्रत्याहार हो। अस प्रत्याहारमा के बुझ्यो भने जब ए ओ आई औ त्यसलाई संक्षिप्तमा कसरी भन्ने अकार आदि चान्त समुदाय घटक तत्त वर्णहरूलाई हामीहरूले अस प्रत्याहारद्वारा बुझ्यौं। अब एकचोटि हल प्रत्याहार हुन्छ बनाइदिनु ल। हल प्रत्याहार कसरी भने सूत्र लगाएर हल सूत्र लगाएर चाहिँ सबैभन्दा पहिला हामी कहाँ गयौं हलन्त्य सूत्रमा। त्यसको अर्थ के हो? उपदेशन्त्यम हलिस्या। अर्थ के हो? उपदेशे अन्त्यम हल इत्स्यात् भनेर आउँछ। उपदेशे अन्त्यम हल इत्स्यात्। यहाँ उपदेश कालमा पढिएको अन्तिम हल कुन छ? लकार। तेन सहित आदि वर्ण कुन छ? यो सूत्र भयो। उपदेश कालमा पढिएको अन्तिम हल छ लकार। त्यसलाई संज्ञा भयो भने अन्तिम सूत्रले भयो है। अब हामी त्यसपछि कहाँ गयौं? प्रत्याहार निर्माण गर्नेवाला सूत्र। प्रत्याहार संज्ञा गर्नेवाला सूत्र कुन हो? आदिरन्तेन सहित। त्यसको अर्थ के हो? अन्तेन इता सह आदिर मध्यकानां बोधको भवतु स्वस्य च जगतो भवतु। अन्तिमको इत वर्ण कुन भयो? लकार। लकार। तेन सहित आदि वर्ण कुन भयो? हल। मध्यकाने मध्यकाने वर्ण के भए? य वरल पुरै पुरै य म न न अगाडि स स स ह भयो हैन। मध्यकाने वर्ण भयो कि भएनन्? स्वस्य च भनेको आफ्नो पनि, आफ्नो मतलब अकारको पनि बोध हुन्छ भनेको हुनाले अब हल प्रत्याहार नामले के बुझियो? अकार आदि लान्त समुदाय घटक तत्त वर्ण ल य व र यी सबै हल प्रत्याहार। बुझेको वर्णहरू के भन्ने अनुसार अप्रत्यय वर्ण आयो? विज्ञान एउटा इड प्रत्याहार। हजुर त्यसको अर्थ उपदेशे अन्त्यम हल इत्स्यात्। हल इत्स्यात्। अगाडि अब इड प्रत्याहार भनेपछि जुनमा एउटा बनाउने लडको लकार चाहिँ उपदेशे भनेको सूत्र पनि घटाउने यसरी हैन। उपदेश कालमा पढिएको अन्तिम हल कुन छ? लकार। लकार। त्यस्तै हेर्नु पुरै अगाडि लकारलाई इत संज्ञा भयो। कुन सूत्रले? हलन्त्यम सूत्र। अगाडि अब त्यसको साथी सूत्र आयो, प्रत्याहार संज्ञा गर्ने सूत्र आयो, आदिरन्तेन सहित। अन्तेन इता अन्तिमको इत संज्ञक वर्ण भयो लकार। ठीक छ। तेन सह आदि भनेको इड भयो। इड भयो। ठीक छ। त्यो इडले चाहिँ अन्तेन इता सहित आदि मध्यगान बोधको भवतु। मध्यगान भनेको यु रिल्री ए ओ ऐ औ इला बोल्नु भयो नि फेरि। यु रिल्री ए ओ ऐ औ आय व र ल अनि बोधको भवतु। स्वस्य च बोधको भवतु भनेपछि स्वस्य मतलब आफ्नो इकारको पनि बोधक हुन्छ। भनेपछि हामीले इन प्रत्याहारलाई के गर्ने? हामीले अब यु रिल्री ए ओ ऐ औ आय व र ल अर्थात् इकार आदि लान्त समुदाय घटक तत्त वर्णहरूलाई इन प्रत्याहारद्वारा बुझिने भयो। बुझेको यो? इड प्रत्याहार भनेपछि व्यस्त अर्थात् प्रत्येक इकार पनि भयो। यी पनि प्रत्याहार इन प्रत्याहार हो। किन आन्छु मैले भने नि फेरि इक्वेन्सी सूत्र अरू विरुद्धतिर जति पनि प्रत्याहार भन्ने सूत्र विरोध हुन्छ नि, कोही मिल्दै हुँदैन एक ठाउँमा हेर न। इकारको नाम नै यी पनि प्रत्याहार हो। तत्त संज्ञा अवयवेषु अवतरन्ति संज्ञा भनेर आउँछ के पंक्ति मन्त्रमा। बुझ्यौ? के भनेर आउँछ पंक्ति आउँछ? अवयवेषु अवतरन्ति संज्ञा अरे प्रत्येक अवयवमा संज्ञा हुन्छ अरे। भनेको अ पनि प्रत्याहार हो, इ पनि अस प्रत्याहार हो, उ पनि अस प्रत्याहार हो। त्यसो भने फेरि यस्तो नगर्ने भने त इक्वेन्सी इत्यादि सूत्र व्यर्थ हुन्छ नि। अचि कोही एकै ठाउँमा अ यो रिल्दै यो यो मिल्छ कुनै पनि सूत्रमा कोही पनि मिल्दैन। गो बगु अगु अपरेस यो सीमा अस कोही पनि मिल्दैन एकै ठाउँमा। कि अ मिल्छ कि अ उ मिल्छ कि यु मिल्छ वर्ण। त्यही भएर प्रत्येक अवयवलाई हामीले के भन्छ? प्रत्याहार गर्ने, प्रत्याहार संज्ञा गरिन्छ। बुझ्यौ? प्रत्याहारते संक्षिप्तले वर्णा यत्र यो घट्दैन फेरि घटिहाल्यो नि। अझ भनेपछि बुझिहाल्यो। हामी अझ भनेपछि के बुझ्यो? प्रत्याहार बुझ्यो। अनि प्रत्याहार बनाएको हामीले पानीले के गर्नु पर्यो? इक्वेन्समा के गर्नु पर्थ्यो? अ मात्र भन्दा त के बुझिन्छसँग मतलब हो? अझ अझ भन्नाले के बुझिन्छ? अस त संक्षिप्तीकरण टप्च भयो नि। सुप भनेपछि सुदेखि लिएर सुपसम्म बुझियो। टिप भनेपछि टीदेखि लिएर मिटसम्म बुझियो। तिबन्ध भनेपछि सुबन्ध तिबन्ध। तिङन्ध भनेपछि तीदेखि लिएर वहिङसम्म बुझियो। यसलाई प्रत्याहार संक्षिप्तन्ति वर्ण प्रत्याहार
सूत्र के आधारमा बनाउनु त्यो एउटा परम्परा पनि हो भन्छ बुझ्यौ त्यसको इच्छा यहाँ त भइहाल्छ अन्तिम इच्छा पकाएर भयो हुँदैन सुको पकाएको इच्छा त्यही चाहिँ आदि बनाउनु भयो सु त्यही भने नि हामीले बुद्धिमा यो आदि हो यो अन्त्य भन्ने पहिला बसाल्ने अनि त्यसपछि प्रत्यार संज्ञा गर्ने आदि अन्त्य सूत्र बुझेको हो त्यसको अर्थ के भयो भन्नुहोस् अन्त्येन इतास आदि मध्यगानं बोधको भवतु स्वस्य च बोधको भवतु इति हल संज्ञायाम पंक्ति लाग्यो त्यो हेर्दा पंक्ति मान्छ सूत्रको पुस्तकको हो इति हल संज्ञायाम यो हल संज्ञा भयो भनेको हामी अझै यो सूत्र अझै अन्यन्यासले त्यसको बारेमा गर्न लाग्दैछ हामीले गरिसक्यौँ अन्यन्यासले त्यसको बारेमा यसले हल संज्ञा भयो भनेको हल इति सूत्रको अन्तिम हल इति सूत्रस्य अन्तिम लकारको संज्ञा गर्यो र हल प्रत्यार हुनाले अ य व र ल व्यञ्जनहरूको बोधले गराइदियो भयवरण प्रत्येकको हल नाम गराइदियो हजुर अगाडि अवाच मुक्ति हलन्त्यम सूत्र आयो हलन्त्यम उपदेशे अन्त्यम हल स्यात् पहिलो सूत्र जो थियो अनुस्तो के हो भन्छौ आगत सूत्र हो त्यो बुझेन अब पाणिनिद्वारा पढे सूत्र यो हो उपदेशे अन्त्यम हल स्यात् सूत्रमा कतिवटा पद छन् अनुज मैले भनिसकेँ अघि नै दुईटा पद छन् यहाँ समास हुँदैन यत्र समासे तभावे च विशेषः नास्ति जहाँ समास गरे पनि समास नगरे पनि कुनै विशेष देखिएन त्यहाँ कर्मधारय योगी पदको समास हुँदैन अघि मनुष्य पढेको यो कुरा है समास भएन यहाँ हल अन्त्यमा एउटा हल पनि स्वतन्त्र पद छ अन्त्य स्वतन्त्र पद छ उपदेशे अजनासिक उपदेश र इत पदको अनुवृत्ति आयो उपदेशे अन्त्यम हल स्यात् सूत्र अर्थ बन्यो हैन अनुज र पाँच पंक्ति आछ त उपदेशे अन्त्यम हल स्यात् उपदेशे अन्त्यम हल स्यात् अगाडि उपदेशाद्योच्चारणले संशय गरिसक्यौं अगाडि ततः अण अच इत्यादि संज्ञा सिद्ध त्यसपछि अण अच हल इत्यादि जति पनि प्रत्याहार छन् 43 वटा प्रत्याहार 41 वटा प्रत्याहार जति पनि छन् यी सारा प्रत्याहारहरू स्थिति गरेर बनाउँदै जाने है प्रत्याहार बनाउन आयो अब सबैलाई अन्त्य नितास आदि मध्यगानं बोधको भवतु स्वस्य च बोधको भवतु यो रीतिले हामीले प्रत्याहार बनायौं अब यो जो अनावृत्त अनन्तम सूत्र थियो त्यो सूत्रको हल शब्दले हामीले व्यञ्जन वर्णन गर्ने हो त्यति गरे पछाडी अन्यन्यास दोष पनि बाह्र भयो सारा समाज शङ्काका समाधान पनि भए समस्या कोही छ अगाडि सुन्नुपर्ने के छ अगाडि के छ राजु पाँच हो उपदेशे अजनासिक उपदेशे अजनासिक यो सूत्र हामीले भोलि गर्ने छौं थोरै आदिरन्त्यन सहित सूत्रको बारेमा पनि थोरै चर्चा गर्नुपर्ने छ छैन बुझेको सूत्रको अर्थ स्पष्ट भयो मध्यगानं कहाँबाट आयो मध्यगानं आक्षेपले ल्याएको हैन र आद्य भयो समुदायमा सम्भव छैन हो येन बिना लेखा जान्छ लेखा याद गरेर आउने है तिमीले बुझ्नु छ मैले येन बिना यद अनुपन्नम पत्तेन आक्षिप्यते मोटो जीवन तो दिवसा करेन येन विना यद् अनुपन्नम तत्तेन आक्षिप्यते अनुज लेखेको येन बिना जसको बिना जो सम्भव छैन त्यो द्वारा त्यसको आक्षेप गरिन्छ यसमा भोलि यहाँ सूत्रमा घटाएर सुनाउँछु है इनो एन्तेगत दिवाना त्यसको अर्थ बुझेको नि हैन मोटो मोटो अनुजले दिउँसो हालेन कसैले भन्यो अनुजको मोटा हाल्छ भने दिउँसो एक भोलि गर्दैन भनेपछि यसले राति यो दुध खानु रहेछ नि पिन्छ हो